दुवै टिमको राष्ट्रगान पछि अब नेपालले भारतसँग यस म्याच डे टू अन्तर्गतको दोस्रो खेलमा सामना गर्न गइरहेको छ. यसअघि भएको पहिलो खेलमा इराकले प्यालेस्टाइनलाई 4-0 सोझै प्रहार गरेका थिए र राम्रो बचाउ गरेका छन्. त्यहाँ देखिन्छन् त्यो कर्नर किक प्रहारको लागि. बल नियन्त्रण गर्न चाहन्छ नेपाल र फेरि पनि पोजिसन मेन्टेन गर्न सफल भएको छ. हामी गोलकिपर विशाल सुनारको बारेमा कुरा गरिरहेका थियौँ सुमन. यहाँ भारतीय कप्तान एक्लै अगाडि बढाउँदैछन् र रवि बहादुर राणा र गिब्सन सिंह दुईजना थिए तर गेम खेलिरहेको देख्न सक्छौँ हामी. नेपाल विरुद्ध भारतले के लाग्छ? अवश्य पनि भारत पनि दोस्रो चरण छनौटको अत्यन्तै नजिकको अवस्था नै छ. पहिलो खेलमा 3-0 जित. दीपक भण्डारा राम्रो बल निकालेका थिए उनले त्यहाँ आकाश बुढा मगरका लागि. अझै पनि अवसर. बिर्जेस, बिर्जेसको सिधा प्रहार. उत्कृष्ट गोल. लेफ्ट फुटेड शॉट थियो त्यहाँ बिर्जेस चौधरीको. गोल के लङ हेडिङ गरेका थिए तर राम्रोसँग क्लियर गर्न सकेनन् उनले. लङ रेन्ज प्रहार र यो फेरि पनि के अत्तालिन पुगिरहेका छन् नेपालका डिफेन्डर्सहरू. लाल रोकीमा लेफ्ट ह्यान्ड साइडबाट क्रस राम्रो निकै नै उत्कृष्ट क्रस. र भारतले खेलमा अग्रता लिएको छ. भर्खरै मात्र मैदान प्रवेश गरेका. चान्स हुन सक्छ फेरि नेपालको लागि र यो राम्रो राम्रो एकदमै उत्कृष्ट गोल. विक्रम प्रताप त्यहाँ छन्. बल आफ्नो पोजिसनमा मेन्टेन गर्न र राम्रो डिफेन्डिङ गरिदिएका छन् त्यहाँ रन्दीप पौडेलले. र यहाँ मौका हुन सक्छ नेपालको लागि तर आकाश बुढा मगर डिफेन्डर हरप्रीत राम्रो बललाई क्लियर गर्न सकेका थिएनन् उनले. फ्री किक प्राप्त गरेको छ. कुनै पनि खेलाडीले भेटाउन सकेनन् उक्त बललाई. भारतीय टिमलाई कटारमा विशेष प्रशिक्षणका लागि राखिएको थियो र त्यहाँ यो टिमले केही फ्रेन्डली म्याचेसहरू पनि खेलेको थियो. त्यसले गर्दा त्यति बेलाको अन्डर 15 जुन नेसनल टिम थियो उक्त टिम र अहिलेको यो अन्डर 16 टिमका